नमस्कार, आज 2080 असोज महिनाको 17 गते अक्टोबर 4 तारिक 9.24 बजार बढेको छ 0.47%ले। आजको यो सिंगल डिजिट गेनको प्रकृति हेरौँ। वृद्धि टिक्ने सम्भावना टेक्निकली कस्तो देखिन्छ, बजारमा बाइङ र सेलिङ बिचमा कसरी सन्तुलन मिलाउन सकिन्छ अहिलेको अवस्था, र जुन एउटा रेन्ज मार्केट चलिराखेको छ यो रेन्ज मार्केटको अहिलेको अवस्थामा के महत्त्व हुन्छ र यसबाट के फाइदा लिन सकिन्छ, यो कुराहरू आजको यो भिडियोमा हामी गर्नेछौँ। पहिला सुरुमा बेसिक इन्फर्मेसनबाटै सुरु गरौँ। 9.24ले बजार बढ्दा 1967 पुगेको छ। आजको इन्ट्राडे देख्न सक्नुहुन्छ, बजार 1975 पुगेको थियो ओपन हुनासाथ बढेर। त्यसपछि सेलिङ प्रेसर आयो। आजको बजारको विशेषता भनेको चाहिँ यो जुन सेलिङ प्रेसर डाइजेस्ट भएको अवस्था छ। 1,18 करोडको कारोबार भएको छ, 43 लाख कित्ताको आज कारोबार भएको देखियो। अब सेक्टर वाइज के छ त अहिलेको माहौल भन्ने सन्दर्भमा उपसमूहहरूको स्ट्याटस हेर्दा ब्याङ्किङ सेक्टरमा कुनै भोलाटिलिटी देखिन्न। आजको बजार वृद्धिमा सबैभन्दा धेरै वृद्धि होटेल एन्ड टुरिज्मको 1.5% वृद्धि रहेको छ। 1.3% हाइड्रो पावर बढेको छ। 1% फाइनेन्स बढेको छ। त्योभन्दा बाहेक अरू सबै सेक्टरको औसतमा योगदान रहेको छ। 174 वटा कम्पनीका लगानीकर्ताहरूले कमाए। यसमा आज एमबिजेसी अर्थात् मध्य भोटेकोसी जलविद्युतको सर्किटको लेभलमा कमाइ भएको छ। बुद्ध भूमि नेपाल अनि इन्फिनिटी लघुवित्त, सिवाइसिएल नेपाल लघुवित्त, त्यसपछि यो दिव्येश्वरी हाइड्रो पावरको आज बजार बढेको छ। त्यस्तै गिरावट भएको कम्पनीहरूमा चाहिँ समता अनि त्यसपछि यो हिमालयन लघुवित्त, आशा लघुवित्त, बिपिडब्ल्यू र गुराँस लघुवित्त रहेका छन्। 58,000 ट्रान्जेक्सन भयो आजको बजार वृद्धिपछि। मार्केट क्यापिटलाइजेसन 30 खर्ब टेकेको छ। 284 वटा स्क्रिप्ट्सको चाहिँ कारोबार भएको छ। अब टेक्निकल्ली अहिलेको अवस्था हेर्ने हो भने चाहिँ हामीले आज एउटा यो ह्यामर क्यान्डल बनेको थियो। हिजो प्रिभियस ट्रेडिङ डेमा चाहिँ बजार झरेको थियो भने बजारमा आज इन्भर्टेड ह्यामर बन्ने कोसिस भएको छ, तर धागो त्यति लामो छैन। त्यही भएर यसलाई इन्भर्टेड ह्यामर त भन्न मिल्दैन, तथापि बजारले बढ्ने प्रयास भने अवश्य गरेको हो। बजारमा यो किसिमको प्याटर्नलाई चाहिँ बुलिस हरामी प्याटर्न भन्छ। यो हरामी प्याटर्न भनेको चाहिँ एउटा बियरिस क्यान्डलभित्र एउटा बुल क्यान्डल अन्तर्निहित भयो, त्यसको गर्भमा चाहिँ एउटा बुल क्यान्डल आयो भन्ने अर्थ लाग्छ। यसले चाहिँ बजारलाई सम्हालिन खोज्दैछ बजार भन्ने चाहिँ अर्थ लाग्छ। र हामीले कुन अवस्थाबाट यो वृद्धि देखेका छौँ भन्ने सन्दर्भमा चाहिँ हामीले यो ठ्याक्कै सपोर्ट जोनबाटै यो वृद्धि हामीले देखेका छौँ। बजारको यो एरिया भनेको चाहिँ 18 सेप्टेम्बरमा जुन बजार सम्हालिएको थियो त्यही बिन्दु रहेको छ। यो बजारमा अहिलेको वृद्धिको पछाडि चुनौती चाहिँ त्यो बेलामा चाहिँ यो हायर लोमा थियो। अहिले पनि हुन त लोअर लो छैन, तथापि बजार जतिले बढेको हो लगभग त्यतिले नै घटेको अवस्थाबाट यो किसिमको सिनेरियो देखिँदाखेरि चाहिँ सपोर्टले त काम गरिराखेको छ, तर बढ्यो भने पनि रेसिस्टेन्समा चाहिँ के हुन्छ भनेर चाहिँ फर्दर हामीले वेटिङ गर्नुपर्ने हुन्छ। यही वृद्धिको आधारमा चाहिँ अब बजारमा गिरावट टुङ्ग्यो, अब रेसिस्टेन्स तोडिन्छ भन्ने कुरा चाहिँ यो किसिमको क्यारेक्टरले चाहिँ देखिँदैन। भोल्युम सामान्य छ, पछिल्लो दिनहरूको औसतभन्दा कमजोर भोल्युम आएको छ। यदि तपाईँले भोल्युमको औसत प्राइस हेर्नुहुन्छ भने औसत रेन्ज हेर्नुहुन्छ भने चाहिँ लगभग एभरेज भोल्युमभन्दा कमजोर भोल्युम छ। अब बजारमा रिसेन्टली एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइनको चाहिँ ब्रेकआउट भएको छ, होइन? यो भनेको चाहिँ यहाँबाट यो ट्रेन्ड लाइनको ब्रेकआउट भए सँगसँगै कमसेकम अहिले जो बजार भइरहेको छ त्यो बुलको फाइटको रूपमा चाहिँ एकदम राम्रो उपलब्धिमूलक नतिजा हो। यो जुन गिरावटको एउटा काउन्टरको रूपमा चाहिँ यो वृद्धि र यसपछिको करेक्सनमा बुलले फाइट गरेको रूपमा हेर्न सकिन्छ। अहिलेको जुन गिरावट भइराखेको छ 2200 ठोकिएर बजार झरेको यो तेस्रो पटक हो। एकचोटि यो 2022 अगस्तमा, अर्कोचोटि यो 2023 जनवरीमा, भने अहिले 2023 जुलाईमा 2200 ठोकिएर तल आउँदाखेरि
यो भन्दा पहिलाका गिरावटमा सर्लक सर्लक झरेको थियो भने यो पटक चाहिँ बुलले राम्रै फाइट गरेर गिरावटलाई एकदम धेरै अवरोध चाहिँ गरेको छ। यो अहिलेको बजारको महत्त्वपूर्ण उपलब्धि भयो। अब हामीले अरु प्राइस एक्सनको अन्य पाटाहरू यदि हेर्छौँ भने चाहिँ महत्त्वपूर्ण सपोर्ट जोनहरू हेर्न सक्छौँ। यो एउटा अबको गिरावटमा पनि महत्त्वपूर्ण सपोर्ट जोन यो रहेको छ, त्यसपछि चाहिँ यो रहेको छ होइन। अहिले चाहिँ सपोर्टभन्दा केही माथिबाट बजार स्ट्रगल भइराखेको छ, यो पनि एउटा छोटो टाइम फ्रेममा सपोर्टको रूपमा रहेको छ। यदि पिभोट पोइन्टहरू यदि हेर्नुहुन्छ भने चाहिँ पिभोट पोइन्ट अनुसार अहिले महत्त्वपूर्ण एउटा रेसिस्टेन्स पोइन्ट रहेको छ पिभोट पोइन्ट, जुन गत महिनाको औसत प्राइस हो 1991। त्यही भएर कमसेकम अलिकति बायरको सेन्टिमेन्ट बढ्यो है भन्नको लागि पनि 1991 अर्थात् अब यसलाई समग्रमा भन्नुपर्दा अराउन्ड 2000 ब्रेकआउट र त्यसमाथिको बजार जुन सस्टेनको जुन बजारमा बायरको क्यारेक्टर देखिन्छ त्यसलाई चाहिँ हामीले महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले हेर्छौँ। अहिले भएको यो वृद्धिहरूले चाहिँ अहिले गिरावटलाई गिरावटको जुन एउटा एक्सिलेरेसन थियो त्यसलाई चाहिँ कमजोर पारेको अर्थमा मात्रै लिनु उपयुक्त हुन्छ। अब महत्त्वपूर्ण रेजिस्टेन्स पोइन्ट पी पोइन्ट रहेको छ अनि तल झर्दै गर्दा सपोर्ट 1 रहेको छ अराउन्ड 1940 एरियामा। अब हामीले यो जुन बजारमा रिसेन्टली देखेको वृद्धिको पछाडि फिबोनाची रिट्रेसमेन्टहरू हेर्दाखेरि चाहिँ अराउन्ड यहाँबाट बढ्दै गएको थियो कति भन्दा यो 1930 बढेर बजार पुग्यो झन्डै झन्डै कतिमा 2040 एरियामा। त्यो हिसाबले चाहिँ बुलको क्यारेक्टर चाहिँ अराउन्ड 0.50 गिरावटमा चाहिँ हामीले नर्मल गिरावट अथवा यो सामान्य गिरावट भनेर भन्न सक्छौँ भने अहिले रिट्रेसमेन्ट हुँदै हुँदै 0.78 पुगिसकेको छ। अब राम्रो पक्ष यही छ कि 0.78 चाहिँ राम्रै 3 बजार चाहिँ इन्गेज भइराखेको छ, यो एउटा उपलब्धि भयो। अब हामीले यदि इन्डिकेटरहरू हेर्छौँ भने चाहिँ आरएसआई अहिलेको डेली टाइम फ्रेममा 44 एरियातिर छ, त्यस्तै एमएसिडी जुन रहेको छ बाई सिग्नल स्टिल भ्यालिड नै छ। अहिले अब ठ्याक्कै हुक बनेको छ, सेलिङ सिग्नलको तयारी गरिराखेको छ। आजको बजारले यो सेलिङ सिग्नल जुन बजार बढ्दा पनि एमएसिडीमा चाहिँ त्यस्तो धेरै एक्साइटमेन्ट चाहिँ देखिँदैन, बजारमा सेलिङको तयारी गरिराखेको छ बजारले। अब यसमा एउटा हुक बनेर बजार बढ्न सक्ने एउटा सम्भावना, आजको जुन वृद्धिको प्रयास सफल हुन्छ कि हुँदैन, यहाँ हुक बन्छ कि बन्दैन, हामीले अब पर्खिनुपर्ने हुन्छ। आजसम्मको स्थितिमा चाहिँ यो रिसेन्ट टाइममा आएको बाई सिग्नल जुन थियो 1971, आज पनि हामी त्यही एरियामा छौँ, 1971 बाई आएको थियो, त्यो चाहिँ त्यही एरियामा आएर सेलिङको तयारी भइराखेको छ। अब आज हुनसक्छ बजारमा चाहिँ जुन एउटा पछिल्लो 14 रेकर्ड हेर्दाखेरि चाहिँ जुन औसत गेनको डाटा चाहिँ केही कम भएको देख्न सकिन्छ। हामी एमएसिडीमा चाहिँ बजार बढ्दा पनि किन यहाँ पोजिटिभ लामो हिस्टोग्राममा बार बन्दैन भन्ने कुराको रिजन चाहिँ यो त यसले त पछिल्लो 14 हेर्छ नि त, 14 रेकर्ड हेर्दा यसको सिधा अर्थ के हो भन्दा 14 रेकर्ड हेर्दा औसत गेन चाहिँ औसत लसभन्दा ज्यादा छ भन्ने अर्थ राख्छ। अब हामीले बोलिङ्गर ब्यान्ड हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड तोड्ने भरपूर प्रयास गरिराखेको छ, मिडिल ब्यान्डमा पुग्दै टच हुँदै तल झर्दै गएको देख्न सकिन्छ। यता फिबोनाचीको 0.78 3 बजार इन्गेज छ, यतापट्टि 20 मुभिङ एभरेजमा रेसिस्टेन्स बनाएको छ होइन। त्यो हिसाबले चाहिँ 3 बजार घट्न पनि मानेको छैन भने बढ्न पनि मानिराखेको छैन। यो गिरावटपछि साइडवेज हो, अभियसली अब बुलको फाइट त मान्न सक्यो, तर 3 बजारमा रिजल्ट आएको छैन। एमएसिडी यदि औसत डाटा हेर्नुहुन्छ भने चाहिँ केही गिरावट चाहिँ ले प्रशय पाउन सक्ने सम्भावना छ। अब कुरा के हो भन्दा यो पछिल्लो साता चाहिँ 12 करोडको क्यापको न्युजहरू ज्यादा एकदम हलचल मचेको हुनाले यसमा बजारमा वृद्धि भयो, त्यो ओभर रियाक्सन आयो, त्यो चाहिँ रिट्रेसमेन्ट भयो यो लास्ट विक, यो हप्ता पनि भइराखेको छ।
अब आज बुधवार भयो, भोलि साताको अन्तिम दिन, भोलिको बजार कस्तो हिसाबले अन्त्य हुन्छ, यो ओभर रियाक्सनको एउटा रिट्रेसमेन्टको रूपमा चाहिँ मैले लिएको छु। अब हामीले न्युजहरूमा, अब न्युजहरूमा विभिन्न न्युजहरू आइराख्छ होइन, अब न्युजहरू भनेको चाहिँ कस्तो हुन्छ भन्दा अब एक किसिमले एउटा विश्लेषण गर्ने त हो न्युजमा पनि, त राष्ट्र ब्याङ्कको बोर्डको बैठक बस्दैछ, यो हुँदैछ त्यो हुँदैछ, अनि त्यसपछि सम्भावना यो छ भन्ने कुराहरू त आउँछ, त्यसैलाई हामीले आधार मान्नुभन्दा बजारमा यदि 12 करोडको ग्याप हट्ने भए पनि त्यो बजारमा त्यसको रियाक्सन देखिन्छ, कायम हुने भयो भने पनि त्यसको रियाक्सन देखिन्छ, प्राइसले देखाएको बाटोलाई चाहिँ के गर्ने हो त हामीले पछ्याउने हो। अब यो सबै कुराहरू अहिले अल्पकालीन व्याख्या गर्दाखेरि बजारमा एक किसिमले सर्ट टर्म ट्रेडर मैत्री बजार भएको छैन, हामी अहिले बियरिस पछि साइडवेजमा छौँ, बियरिस पछिको साइडवेजमा केही फ्रस्ट्रेसन हुन्छ, केही अब भनौँ न हाम्रो टेक्निकहरू फेल खान सक्छन्, यस्तो अवस्थामा चाहिँ कि त डुइङ नथिङ कि त भने चाहिँ आगामी बुलको लागि एकुमुलेसन, यो दुईवटा विकल्पभन्दा बाहेक अहिले चाहिँ मैले अरू सम्भावना देखेको छैन होइन। अब अहिले आजको वृद्धि राम्रो छ ठिक छ, अब औसत डाटाले चाहिँ अलिकति डाउन सेन्टिमेन्ट देखाइराखेको छ, लेट्स सी। बजार हरेक कुराबाट कम्प्याटिबल या हरेक कुराबाट एकदम बजार बढ्न सक्षम भइसकेपछि त मार्केटले डिस्काउन्ट गरिहाल्छ नि। तपाईँहरू एउटा कुरा के बुझ्नु भन्दा बजारमा प्राइसले पहिल्यै धेरै कुरा देखाइराखेको हुन्छ, बजारले विगत 1-1.5 वर्षदेखि हिजोको दिनमा बुलै बुल बजार थियो, बजारमा कतिखेर 11 बज्छ र किनौँ भनेर 90% लगानी गर्दा बस्थे, बजार भिएर आयो, बजार 11 बजे कति खुल्छ र 90% लगानी गर्दा सेल गरौँ भनेर बस्थे होइन। यो फेज पनि सक्यो, यो फेज पनि सक्यो, आज त 50-50 छन्, माथितिर 50-50 छन्, तलतिर 50-50 छन् होइन। भन्नुको मैले भन्नु खोजेको के भन्दा बजारमा यो सधैँ यो 3 फेजबाट बजार गुज्रिन्छ, हामी त एक किसिमले एउटा लक्की पनि हो कि, बुल पनि देखिनु, बियर पनि देखिनु, साइडवेज पनि देखिनु 2020-23 बिचमा 3 वर्षमा 3 ट्रेन्ड देखिनु भनेको नि, यो हामी यो नर्मल्ली बजारमा 8-10 वर्षमा देखिने दृश्य हो कि यो 3 त्यही भएर अहिलेको फेजमा चाहिँ कमसेकम वर्स त छैन नि त हिजोको जस्तो, जहाँ 11 बजेपछि बजार डाउन मात्रै हुने, अहिले बजार यो टिकिराखेको कारण त आधीमा बुल छ आधीमा बियर छ नि त, त्यही भएर परिस्थिति अनुसार चाहिँ ट्रेड गर्नुहोला, उल्टो काम नहोस्। मेरो अन्तिम भनाइ के हो भन्दा उल्टो काम नहोस्, हिजो बुलको टुप्पामा किनियो आज बियरको फेदमा बेचियो, हिजो बुल आएर पनि फाइदा भएन बियर आएर पनि फाइदा भएन अब फेरि बुल आएर पनि फाइदा नहोला कि भन्ने चाहिँ यो कुराप्रति सचेत रहनुपर्छ। अन्य कुराहरू भनेको बजारमा बजारलाई प्रभावित पार्ने अहिलेको सन्दर्भमा देखिएको एउटा अलिकति प्र्याक्टिकल पनि हो, अलिकति धेरै चाहिँ सेन्टिमेन्टल पनि हो कि 12 करोडको ग्यापको सन्दर्भमा, त्यही भएर त्यो कुराहरू पनि अब कार्तिकको लगभग कार्तिकभरिमा भनौँ न त्यो सर्ट आउट हुन्छ, कार्तिकभरिमा मौद्रिक नीतिमा लगानीकर्ताको अपेक्षा अनुसार चेन्जेस आयो भने त्यसलाई त मार्केटले अलरेडी डिस्काउन्ट गरिसकेको हुन्छ कि, भन्नुको अर्थ अलरेडी तपाईँ महँगोमा परिसक्नुहुन्छ, त्यो भएको हुनाले आशावादी भएर पक्कै पनि बियर पछि साइडवेज पछि त भुलै आउला नि त भन्ने एउटा आशावादी एङ्गलबाट आफ्नो पोर्टफोलियोलाई म्यानेज गर्दा नै बेटर हुन्छ भन्ने सुझाव मैले लामो समयदेखि निकाल्दै गरेका छु। अब अहिले परिस्थिति कस्तो छ भन्दा मार्केट बढ्दा पनि किन्न हुने र घट्दा पनि किन्न हुने परिस्थिति छ कि, घट्दाखेरि एउटा डिमान्डिङ जोनमा पुगिने सस्तोमा पुगिने, बढ्दाखेरि कन्फर्मेसन प्राप्त हुने, यो दुइटै भएपछि चाहिँ सेलरलाई भन्दा बायरलाई ज्यादा सेफ्टी छ भने सेलरहरू चाहिँ अब कुनै पनि समय माथि जाला भनेर एउटा टेन्सनमा बस्नुपर्ने हुन चाहिँ सक्ने सिनारियो मैले देखेको छु। अब यो कुरा भनेको मन्थली टाइम फ्रेममा तपाईँले विभिन्न इन्डिकेटरहरू हेर्नुभयो भने थाहा हुन्छ, मैले तपाईँहरूलाई यो लामो समयदेखि लगभग 2-3 महिना भयो यसरी तपाईँलाई एनालिसिस गरेर देखाउन थालेको, एक किसिमले भन्यो भने एउटै कुरा रिपिट भएको जस्तो पनि लाग्ला तपाईँहरूलाई होइन, किन भन्दा अब मार्केट अपडेट गर्ने एउटा ह्याबिट भयो, ह्याबिट भएपछि चाहिँ अब गरिराखेको छ, मैले चाहिँ आगामी बुलको एउटा सङ्केतहरू बोलिङ्गर ब्यान्डको ब्यान्ड खुम्चिराखेको छ, यो चाहिँ अब प्राइस भ्यालु ड्राइभ भएको मानिन्छ, ओभरसोल्डको जोनलाई पार गरेको छ, बाई सिग्नलको तयारी गरिराखेको छ, यस्तो फेजमा चाहिँ
खास हामीले आशावादी नै हुनुपर्छ। बजार भोलि कहाँ जान्छ त तपाईलाई के थाहा मलाई के थाहा नि। हिजोको दिनमा यस्तै भएको थियो त बुलाउला, हिजोको दिनमा यस्तै भएको थियो त बुलायो, हिजोको दिनमा यस्तै भएको थियो त बुलायो। यो खुम्चिने क्रम केही समय जारी रहला कि भोलि नै होला त्यो त कसले भन्न सक्छ र। तर मैले देखेको भनेको चाहिँ हिजो पनि मन्थलीमा बाई सिग्नल आयो बुलायो, हिजो पनि मन्थलीमा बाई सिग्नल आयो बुलायो, हिजो पनि मन्थलीमा बाई सिग्नल आयो बुलायो बुलायो, आज पनि अब मन्थलीमा बाई सिग्नलको तयारी गरिराखेको छ। केही समय लाग्ला यो यत्तिकै चलिरहला केही समय, त्यो त कसले भन्न सक्छ र होइन। तर मोटामोटी रूपमा चाहिँ बुलको प्रिपरेसन चाहिँ टेक्निकली भइराखेको बजारमा देखिन्छ। आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।